2077 केस सभा अध्यक्ष जी विजय जनन 2077 केस महापालिकाको अब 77 78 नीति तथा कार्यक्रम यहाँकोमा आज का गाउँ सभाका सभा अध्यक्ष श्रीमान मंगला गाउँपालिकाका अध्यक्ष जीले प्रस्तुत गर्दै हुनुहुन्छ को संक्रमणबाट मानव सभ्यता र मानव जातिमाथि नै अकल्पनीय संकट आइपरेको छ महामारी विरुद्ध यस गाउँपालिका कठिन घडीमा कोभिड 19 बाट मंगलवासीको जीवन रक्षा गरेर महामारीबाट शिथिल भएको अर्थतन्त्रलाई चलायमान बनाई वैदेशिक रोजगारका लागि छिमेकी राष्ट्र भारत र तेस्रो मुलुकमा रहे कोभिड 19 का कारण प्रभावित भइकर्ता भएका नागरिकलाई व्यवसाय उन्मुख गराई रोजगारी सृजना गर्न सकिने नीति तथा कार्यक्रम बनाउन प्रयत्न गरेको छु कोभिड 19 को महामारीबाट जीवन गुमाउनु भएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछु साथै स्वदेश तथा विदेशमा संक्रमित हुनुभएका सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु महामारीबाट सुरक्षित राख्न नेपाल सरकारले गरिएको लकडाउनको पूर्ण परिपालन गर्नुभएकोमा मंगलवासी सम्पूर्णमा धन्यवाद व्यक्त गर्दछु साथै आगामी दिनमा पनि नेपाल सरकार र गाउँपालिकाले चाल्ने हरेक कदममा निरन्तर सहयोग पाइरहने विश्वास लिएको छु जोखिमपूर्ण यस परिस्थितिमा आफ्नो तहबाट पछिल्लो प्रमुख जिल्लाधिकारीको नेतृत्वमा रहेको कमान्ड पोस्ट नियन्त्रणका प्रणालीका सामग्री एकता गर्नुहुने वित्तीय संस्था व्यक्ति तथा अन्य सामाजिक संस्थाका यसै नयाँ रक्षा गर्दै लगातार गर्ने हरेक प्रकारको नयाँ सम्पत्ति उपनाप्रति पनि हामी चर्चा गर्दै आगामी आर्थिक वर्षमा मंगला गाउँपालिकामा सभाका सदस्यजीहरू लोकतन्त्रको आधार स्तम्भको रूपमा एवं जनताले महसुस गर्न सक्ने र भेट्न सक्ने सरकारको रूपमा रहेको स्थानीय सरकारसँग जनताको विकासको प्रतिको उच्च आकाङ्क्षालाई समुचित सम्बोधन गर्दै समग्र गाउँपालिका समृद्धितर्फ तीव्र गतिको यात्रा तय गर्नुपर्ने अवस्थामा हामी स्थानीय क्षेत्राधिकार भएको बलियो स्थानीय सरकारको रूपमा रूपान्तरण गर्ने प्रक्रियालाई सँगसँगै र सावधानीपूर्वक अघि बढाउनु परेको छ यस्तो जटिल चुनौतीपूर्ण मोडमा लोकतन्त्रको संस्थागत विकास गर्न सदा सजग र संवेदनशील रही मंगला गाउँपालिका निरन्तर काम गर्दै नतिजामूलक उपलब्धि प्राप्तिको लागि अघि बढ्दैछ लागि स्थानीय सरकार सञ्चालनका क्रममा स्थानीय तहलाई प्राप्त अधिकार क्षेत्रभित्रका विषयमा 21 महत्त्वपूर्ण ऐन नियम निर्देशिका कार्यविधि र मापदण्ड जारी भई स्थानीय राजपत्र प्रकाशन गरी कार्यान्वयनमा आएका छन् यसबाट स्थानीय सरकारलाई संविधान एवं कानुन अधिनियम प्रदत्त विधायकीय अधिकारको संस्थागत हुँदै गएको र गाउँपालिकामा कानुनी र कार्यविधिगत आधार तयार भई काम कारवाहीमा थप सहजता आएको छ कारणले गर्दा रु 40,83,469 रुपियाँ मात्र ज्येष्ठ मसान्तसम्म प्राप्त भएकोमा ढुङ्गा गिटी बालुवा माटो आदि प्राकृतिक एवं नदीजन्य वस्तुको बिक्री तथा निकासी शुल्कमध्ये कानुन अनुसार 40% प्रदेश सरकारलाई फिर्ता दिनुपर्ने रकम रु 4,80,852 कोष तथा लेखा 52 रुपियाँ प्रदेश कोष तथा लेखा नियन्त्रणको खातामा दाखिला गरिएको छ
विद्यालयको शिक्षाको गुणस्तर वृद्धि, विद्यालय सुशासन तथा व्यवस्थापनमा सुधार गर्न, विद्यालयका प्रधान अध्यापक तथा व्यवस्थापन समितिका पदाधिकारीसँग निरन्तर अन्तरक्रिया कोभिड-19को प्रभाव समय बाहेक सञ्चालन गरिएको छ। स्थानीय स्तरको शैक्षिक ज्ञान शिविर र प्रविधिको संरक्षण परमानन्द स्तरीकरण गर्न गाउँ शिक्षा समितिको गठनमै क्रियाशील रहेको कुरा अवगत गराउन चाहन्छु। तहगत रूपमा शून्य दर्पण निभाएका विद्यालयहरूलाई लागत सहायताको आधारमा 10 जना शिक्षकको व्यवस्था गरे। शिक्षक आपूर्तिको समस्यालाई कम गरिएको छ। अपन गर्न छुट्टै कार्यविधि निर्माण गरे। कक्षा 8 को परीक्षा बनाइदिने निर्णयमा व्यवस्थित रूपमा सम्पन्न गर्दै लगिएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19को कारण नेपाल सरकारले 2020 विश्वमा फैलिरहेको कोभिड-19को महामारीमा शिक्षण अर्थतन्त्रलाई मंगला गाउँपालिकाको बजेट तथा कार्यक्रम तर्जुमाका लक्ष्य तथा उद्देश्यलाई निम्न अनुसार संक्षिप्तमा उल्लेख गर्न चाहन्छु। प्राप्त सीमित स्रोत र साधनलाई अधिकतम प्रयोग गरी आर्थिक सामाजिक रूपान्तरण सहित स्थानीय पूँजीको विकास गर्दै सामाजिक न्याय समानता र समाजवादी अर्थतन्त्रको आधार खडा गर्ने अभियानमा पूर्ण रूपमा समाहित हुने मंगला गाउँपालिकालाई भौतिक र सामाजिक पूर्वाधारहरूको स्तरोन्नति र विकास गरी समृद्ध गाउँपालिका निर्माण गर्ने उद्देश्यहरू। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19को कारण स्वदेश तथा विदेशमा रोजगारी गुमाएका श्रमिक, साना किसान, असहाय व्यक्ति र गरिब तथा विपन्न वर्गका परिवारलाई लक्षित गरे। स्वास्थ्य, शिक्षा, सी विकास, तालिम साथसाथै रोजगारी एवं आय आर्जनको लागि एक कृषि पशु पक्षी क्षेत्र निर्माण कार्यक्रम सञ्चालनमा ल्याइनेछ। एकवटा एक कृषि पशु पक्षी क्षेत्र निर्माण कार्यक्रमका लागि प्रतिवटा रु 5 लाख रुपियाँ बराबरको आवश्यक बिउबिजन तथा मेसिनरी औजार सामग्री मंगला गाउँपालिकाको एकवटा एक कृषि पशु पक्षी क्षेत्र सञ्चालन कार्यविधि निर्माण गरी सो कार्यविधिभित्र रही अनुदानमा उपलब्ध गराउने नीति लिएको छ। साथै उक्त नीतिमा कृषिको लागि आवश्यक मल, बिउ तथा अन्य सामग्रीको लागि सहुलियत कृषि पसल सञ्चालनमा ल्याइनेछ। मन्दामन्दीलाई प्रभावकारी बनाउन, राहत वितरण गर्न, औषधि उपलब्ध गराउन परिचालन गरेका स्वयंसेवकहरूको कार्य अब उपरान्त स्वास्थ्य सेवक कर्मचारी प्रहरी र शिक्षकहरूबाट सम्पादन हुने व्यवस्था मिलाउँदै जाने नीति अख्तियार गरिनेछ। सबैको खाद्य अधिकारको सुनिश्चित गर्दै भोकमरीको अन्त्य गर्न गाउँपालिका स्तरीय खाद्य बैङ्क स्थापना गरे। सोही बैङ्क मार्फत एकदर प्रणाली लागू गरे। खाद्य पदार्थमा पहुँच नपुग्ने नागरिकलाई खाद्य उपलब्धताको सुनिश्चित गरे। सामाजिक, सांस्कृतिक, जातीय तथा लैङ्गिक विभेदहरूलाई न्यूनीकरण गर्दै समतामूलक समाज निर्माणमा जोड दिनेछ। यसका लागि लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणको नीतिलाई आत्मसात गर्ने नीति लिएको छ। स्थानीय विकास प्रक्रियालाई वातावरण मैत्री र दिगो विकासको अवधारणा अनुसार अगाडि बढाउन सकिएन भने उश्रृङ्खलता, अशान्ति जस्ता अवस्थालाई निरुत्साहित गर्दै स्थानीय नागरिकलाई अविलम्ब शान्ति, अमन चयन तथा सुशासनको प्रत्याभूति हुने गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने नीति लिइनेछ। समाजमा देखिएको विद्यमान अवस्थाको धुम्रपान, मद्यपान तथा लागु पदार्थको दुर्व्यसनी उपयोगको कारण जनधनको क्षति भइसकेको तथा समाजमा नकारात्मक प्रभाव सिर्जना भइरहेकोले सुशासन र सुव्यवस्था खलबल पुग्ने भएकोले यस्ता समाजमा विकराल अवस्थामा भित्राउने तत्त्वहरूको नियमन तथा नियन्त्रणलाई बढाएका साथ निरुत्साहित पार्ने नियम तर्जुमा गरी विद्यालय र समुदाय स्तरमा कार्यक्रम लागू गरिनेछ। विद्यालयका शिक्षक तथा कर्मचारीलाई त्रैमासिक रूपमा तलबद्ध भुक्तानी गर्ने विद्यमान व्यवस्थालाई विद्यालयबाट माग फारम मासिक रूपमा पेस भई आएको खण्डमा सम्बन्धित निकायबाट निकास प्राप्त भई आएमा मासिक रूपमा तलबत्ता भुक्तानी दिने व्यवस्था मिलाइनेछ। विद्यालय क्षेत्रभित्र स्वास्थ्यमा नकारात्मक असर पार्ने जङ्क फुड निषेध गर्ने सङ्घीय सरकारको नीतिलाई कार्यान्वयन गरिनेछ। शिक्षकहरूको पेसागत विकासको लागि गैर सरकारी संस्था, प्राविधिक संस्थासँगको साझेदारीमा व्यवस्थापन तथा शिक्षण विधि सम्बन्धी तालिमको सञ्चालनको व्यवस्था मिलाइनेछ। विद्यार्थीहरूमा लुकेको प्रतिभा पहिचान र प्रस्फुटनको लागि विद्यार्थी प्रतिभा पहिचान कार्यक्रम ल्याइनेछ। योग गरौँ, स्वस्थ रहौँ भन्ने नाराका साथ गाउँपालिका स्तरमा योगाभ्यास कक्षा सञ्चालन गरिनेछ। साथै विद्यालय तहमा योग शिक्षा सञ्चालन गर्न शिक्षक तथा विद्यार्थीलाई प्रोत्साहन गर्ने नीति लिइनेछ। विद्यालयको सुशासन प्रबन्धनको लागि विद्यालयको प्रधान अध्यापकलाई जवाफदेह र उत्तरदायी बनाउन आवश्यक कार्यक्रमको व्यवस्था गरिनेछ। प्रधान अध्यापकलाई दिइने आएको मासिक प्रवत्तामा प्रोत्साहन स्वरूप थप रकम उपलब्ध गराउने नीतिलाई निरन्तरता दिएको छ। प्रविधि मैत्री शिक्षालाई जोड दिने
सम्भाव्यताको आधारमा कार्यक्रम बनाई कार्यान्वयन गरिन्छ। स्वास्थ्य संस्थाको समन्वय तथा परिचालनमा विद्यालयका विद्यार्थीहरूको निःशुल्क स्वास्थ्य परीक्षण गर्ने नीति लिइनेछ। स्वास्थ्य संस्थाको सहयोगी भूमिकामा रही समुदायमा महिला स्वयंसेविकाको रूपमा कामकाज गर्दै समुदायमा चेतना फैलाउने महिला स्वयंसेविकाहरूलाई प्रोत्साहित गर्नको लागि आवश्यक प्रोत्साहन भत्ताको व्यवस्थालाई निरन्तरता दिइनेछ। कोभिड 19 को प्रभावको न्यूनीकरण गर्न सर्ने तथा नसर्ने रोगको रोकथाम तथा नियन्त्रण र व्यवस्थापनको लागि जनस्वास्थ्य प्रबन्धन कार्यक्रमहरू निरन्तर रूपमा सञ्चालन गर्नेछ। कोभिड 19 को डेङ्गु लगायत सरुवा रोगहरूको रोकथाम तथा नियन्त्रणको लागि वडा स्तरमा सचेतना कार्यक्रम साथसाथै परीक्षण र निवारणका लागि मङ्गला गाउँपालिकाबाट स्वास्थ्य स्वयंसेवक समिति गठन गरी परिचालन गर्नेछ। समाजमा पछि परेको वर्ग महिला दलित जनजाति बालबालिका ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्तिलाई प्रत्यक्ष लाभ पुग्ने कार्यक्रमलाई प्राथमिकता दिनेछ। महिला सशक्तिकरण सुरक्षित गर्भपतन र प्रजनन स्वास्थ्य तथा सरसफाई बालबालिकाको पोषणमा पोषण सुधारको लागि पोषण सुधार योजना तयार गरिएकोले कार्यान्वयनको लागि महिला लक्षित कार्यक्रमलाई महिलासँग उपाध्यक्ष कार्यक्रमसँग आबद्ध गर्नेछ। गाउँपालिकाभित्रका स्वास्थ्य संस्थामा सुत्केनी हुने आमा सहको लागि उपाध्यक्ष उपहार कार्यक्रम मार्फत प्रोत्साहन गरिनेछ। बालबालिकाको लागि पोषण सुधार कार्यक्रमलाई अब 2077-2078 विराम स्वास्थ्य सचेतना वर्षको रूपमा घोषणा गर्नेछ। न्यायिक समितिको क्षमता विकास गर्नेको साथै न्यायिक कार्य सम्पादनलाई सहज सरल र प्रभावकारी बनाउन कानुनी साक्षरता तथा मेलमिलाप कार्यको सञ्चालन गर्नेछ। पश्चिम म्याग्दी क्षेत्रमा रहेको एकमात्र मङ्गला शिक्षा क्याम्पसलाई बहुविषय क्याम्पसमा रूपान्तरण गर्नको लागि आवश्यक पर्ने आधारभूत आर्थिक भौतिक तथा अन्य व्यवस्थापकीय क्षेत्रमा क्रमशः सहयोग गर्दै जाने नीतिलाई निरन्तरता दिइनेछ। खेलाडीहरू राष्ट्रका गौरव इज्जत र प्रतिष्ठा भएकोले मङ्गला गाउँपालिका अन्तर्गत रहेका आम खेलप्रेमी युवाहरूलाई गोलबन्द गर्दै उनीहरूको चाहना र आवश्यकता अनुसारको खेलकुद र यससँग सम्बद्ध सबै पक्षको विकास विस्तार एवं व्यवस्थापन गर्न गठन भएको मङ्गला गाउँपालिका स्तरीय खेलकुद विकास समिति मार्फत गाउँपालिका स्तरीय खेलकुद र विद्यालय स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगिता आयोजना गरिनेछ। मङ्गला गाउँपालिका अन्तर्गत बजार विकास भइसकेका स्थानहरू र बजार उन्मुख स्थानमा फोहोर मैला व्यवस्थापन गर्न ल्यान्डफिल साइटको खोजी गर्ने र बजार क्षेत्रको फोहोर मैला व्यवस्थापन गर्न गरिएको ल्यान्डफिल साइटको सुरक्षित व्यवस्थापन गर्दै बजार क्षेत्रमा क्रमशः ढल निकासको समेत व्यवस्था गर्दै जाने कार्यलाई निरन्तरता दिइनेछ। मङ्गला गाउँपालिका अन्तर्गत रहेका हरेक गाउँटोल तथा बस्तीका नागरिकहरूको सामूहिक बैठक भेला गर्नको लागि उनीहरूको पाइक पर्ने स्थानमा एकीकृत सामुदायिक भवनको निर्माण गर्न सहयोग गर्ने कार्यलाई निरन्तरता दिइनेछ। मङ्गला गाउँपालिकाको समग्र पर्यटन विकासलाई आयोजनको प्रमुख क्षेत्रको रूपमा विकास गर्न भइरहेको पर्यटक स्थलमा पदमार्ग सामुदायिक लज भ्यू टावर पार्क निर्माण एवं होमस्टे कार्य र नयाँ सम्भाव्यता अध्ययन गर्ने विस्तृत परियोजना प्रतिवेदनको आधारमा सङ्घीय सरकार र प्रदेश सरकारसँगको सहकार्य गर्दै सबलीकरण गरिनेछ। कोभिड 19 को प्रभावको कारण बालबालिकाहरूमा पर्न गएको मनोवैज्ञानिक असरलाई न्यूनीकरण गर्नको लागि स्वास्थ्य खेल तथा मनोरञ्जनको माध्यमबाट नकारात्मक मनोवैज्ञानिक असरलाई कम गर्नको लागि एक बाल उद्यान निर्माण गर्ने नीति लिइनेछ। मङ्गला गाउँपालिका अन्तर्गत रहेका भाषा संस्कृति सांस्कृतिक धार्मिक तथा ऐतिहासिक स्थलहरू कोट मन्दिर आदिको संरक्षण तथा सम्बन्धनको लागि आवश्यक योजनाहरू कार्यक्रमहरू तय गरी सञ्चालन गर्नेछ। यस गाउँपालिका क्षेत्रमा पाइने भौगोलिक तथा पर्यावरणीय हिसाबले सम्भव हुने उच्च मूल्यदरका जडीबुटी प्रजातिहरूको व्यवसाय खेती विस्तारलाई प्राथमिकताका साथ अगाडि बढाउने गरी 2074-75 वर्षदेखि सुरु गरिएको जडीबुटी खेती र प्रविधि आगामी आर्थिक वर्षमा थप विस्तार विकासको लागि वन तथा वातावरण क्षेत्रमा बजेट व्यवस्थापन गरिनेछ। गाउँपालिका क्षेत्रमा रहेका खाली प्रति चौर नदी विकास क्षेत्र तथा सडक किनारको खाली स्थानहरूको लगातार पारे घुचिया रोकथामको लागि स्थानीय सहभागिताको आधारमा कोसिला भुइँ तथा दाले घाँस अमिर्सो बाँस निगालोको व्यापक वृक्षारोपण गरी हराभरा गराउने नीतिको निरन्तरता दिइनेछ। स्थानीय समुदायको अधिकार अग्राधिकारलाई व्यावहारिक रूपमा प्रत्यावर्तन गराउन वनको दिगो व्यवस्थापन संरक्षण तथा उपयोगमा समुदायको जिम्मेवारी तुलाउने वन क्षेत्रबाट अधिकतम लाभ उठाए
न्यायचित वितरणको माध्यमबाट स्थानीय समुदायको आर्थिक सामाजिक पर्यावरणीय भौतिक लगायतका विकासको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने साथै आर्थिक समृद्धि र निको विकासको लक्ष्य प्राप्ति गर्न योगदान पुर्याउने नीति लिनेछ गाउँपालिका क्षेत्रभित्र रहेको पाँच जग्गाको लागत संकलन गरी जग्गा धनी संघको सहकार्यमा भूमि व्यवस्थापन तथा सदुपयोगको लागि स्थानीय कृषकहरूको सहभागितामा बाँझो जग्गामा कृषि तथा पशुपालन व्यवसाय सञ्चालन गर्ने नीति लिइनेछ मंगला गाउँपालिका क्षेत्रभित्र उत्पादित कृषि उपजहरूको भण्डारण तथा व्यवस्थापनको लागि प्रदेश र संघीय सरकारको समन्वयमा किसान केन्द्र निर्माण गर्ने व्यवस्था मिलाइनेछ मंगला गाउँपालिकाको गोपाटाल खम्बान सडक मंगला पाँच र भर्जुला बासबर्ट घट्टे चिउरे आबाङ सडक मंगला एकलाई कृषि सडकको रूपमा निर्माण तथा स्थानीयको लागि बजेट व्यवस्थापन गरिएको छ आम नागरिकले पाउनुपर्ने आधारभूत स्वास्थ्य सेवालाई अनिवार्य गराइनेछ यसको लागि मंगला गाउँपालिका अन्तर्गतका सबै स्वास्थ्य संस्थाहरूको सुदृढीकरण गर्दै अधिकांश नागरिकहरूलाई पाइक पर्ने नजिकको स्थानमा स्वास्थ्य परीक्षण केन्द्र सामुदायिक स्वास्थ्य इकाइ खडा गरी मासिक रूपमा निःशुल्क स्वास्थ्य परीक्षण गर्ने व्यवस्था र अत्यावश्यक औषधिहरूको सहज आपूर्ति र वितरणलाई सुनिश्चित गरिनेछ अर्मन स्वास्थ्य चौकीमा एक्सरे र ल्याब सञ्चालन गर्नको लागि आवश्यक पर्ने जनशक्ति व्यवस्थापनको लागि प्रक्रिया अगाडि बढाइनेछ साथै प्राथमिक अस्पतालको भौतिक पूर्वाधार निर्माणको लागि सङ्घीय सरकारबाट प्राप्त विशेष अनुदान रकमलाई कार्यान्वयन गर्नेछ स्वास्थ्य बिमालाई सबै नागरिकहरू लागि अनिवार्य गरिनेछ मंगला गाउँपालिका अन्तर्गत बसोबास गर्ने अति विपन्न गरिब परिवारलाई निःशुल्क स्वास्थ्य बिमाको व्यवस्था गर्नको लागि आवश्यक बजेटको व्यवस्थापन गरिनेछ सङ्घीय सरकारको नीति तथा कार्यक्रममा उल्लेख भएअनुसार यस मंगला गाउँपालिकामा प्राप्त रकमलाई प्रधानमन्त्री रोजगार कार्यक्रमसँग समन्वय गर्दै युवा रोजगारीको लागि रूपान्तरण पहल परियोजना अन्तर्गत कामको लागि पारिश्रमिकतामा आधारित सामुदायिक योजनाहरू कर्मी रूपमा अगाडि बढाउने नीतिलाई पूर्ण रूपमा कार्यान्वयन गर्नेछ गाउँपालिका अन्तर्गत सञ्चालन हुने ऐतिहासिक तथा सांस्कृतिक वा अन्य कुनै पनि स्थानीय पर्वहरू गाउँपालिकाले आफै आयोजना गरेकोमा बाहेक अन्य अवस्थामा नियमपूर्वक दर्ता भएका सङ्घ संस्थाहरूले गाउँपालिकाको पूर्व स्वीकृति लिएर विद्यालयको पठन पाठनमा अवरोध नहुने गरी बढीमा पाँच दिन मात्रै सञ्चालन गर्न पाइने व्यवस्थालाई निरन्तरता गरिनेछ दलित जनजाति महिला अपाङ्गता भएका नागरिक द्वन्द्वविदित युवा ज्येष्ठ नागरिक बालबालिका समेतलाई प्रत्यक्ष लाभ पुग्ने खालका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेकोमा उक्त क्षेत्रका नागरिकहरूको चाहना र आवश्यकता र पेसा पेस भएको प्रस्तावना पत्रको आधारमा कार्यक्रमहरू छनौट गरी प्राथमिकता साथ सञ्चालन गर्ने नीति लिइनेछ मंगला गाउँपालिका क्षेत्र अन्तर्गतका ऐतिहासिक पुरातात्विक सामाजिक सांस्कृतिक महत्त्वका लोपोन्मुख वस्तुहरू तथा सम्पदाहरूको संरक्षण सम्वर्धन तथा व्यवस्थापन गर्नको लागि एक सङ्ग्रहालयको स्थापना तथा सञ्चालन गर्नको लागि आवश्यक प्रक्रिया अगाडि बढाइ आगामी दुई वर्षभित्रमा सङ्ग्रहालय स्थापना गर्ने कार्यको लागि सङ्घीय एवं प्रदेश सरकारसँगको नीतिगत एवं आर्थिक सहयोगमा थालनी गरिनेछ मंगला गाउँपालिका अन्तर्गत सञ्चालन हुने भौतिक विकासलाई सुचारू गर्न बस्ती विकास सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत निर्माण मापदण्ड 2072 उल्लेख भएका प्रावधानलाई प्रावधानहरूलाई आधार मान्दै यस गाउँपालिकाको लागि उपयुक्त र व्यावहारिक मापदण्ड समेत तयार पारि लागू गर्नेछ साथै मिति 2075 1/12 गतेको दोस्रो गाउँसभाबाट पारित गाउँपालिका क्षेत्रका सबै प्रकारका मोटर बाटोको वर्गीकरण अनुसारको सडक मापदण्डलाई पालना गर्नेछ मंगला गाउँपालिका अन्तर्गत सञ्चालन हुने भौतिक पूर्वाधारका विकासलाई स्थानीय नागरिकहरूले थप अपनत्वको अनुमति गर्नु भनेर यस्ता योजना तथा कार्यक्रमहरू सञ्चालन गर्दा कम्तीमा 15% रकम बराबरको स्थानीय जनसहभागिता नगद तथा वस्तु वा श्रम जुटाउने साथै भौतिक पूर्वाधारतर्फको पुँजीगत खर्चतर्फ कतिवटा आएको 3% प्रशासनिक व्यवस्थापन खर्च कन्टेन्जेन्सी रकमलाई थप 1% वृद्धि गरी 1% रकमलाई मंगला कोरोना प्रकोप कोषमा र 1% रकम एक पके क्षेत्र कृषि कार्यक्रममा खर्च गरिनेछ मंगला गाउँपालिका अन्तर्गतको स्रोत र साधनको परिचालनबाट सम्पन्न गर्न नसकिने योजना तथा कार्यक्रमलाई प्रदेश तथा सङ्घीय सरकार समक्ष पेस गरे उक्त योजना तथा कार्यक्रमहरू प्राप्त गर्न विशेष पहल समेत गरिनेछ मंगला गाउँपालिका क्षेत्र भएर बग्ने म्याग्दी नदीले खेतीयोग्य जमिन तथा बस्तीलाई पुर्याएको क्षतिलाई संरक्षण गर्नका लागि गाउँपालिकाबाट तयार गरिएको म्याग्दी खोला नदी नियन्त्रण विस्तृत परियोजना प्रतिवेदनलाई आवश्यक कार्यान्वयन गर्नको लागि प्रदेश र सङ्घीय सरकारसँगको सहकार्यमा चालु आवामा प्रक्रिया अगाडि बढाइनेछ
व्यवसायिक कृषि तथा पशुपालनको लागि वार्षिक कार्यक्रम कार्यविधिको आधारमा उन्नयनको व्यवस्थालाई निरन्तरता दिनेछ। प्राङ्गणिक मल रसायनमुक्त उत्पादनलाई थप प्रभावकारी र उपयोगी बनाउनलाई गाउँपालिका अन्तर्गतका घर विभिन्न माध्यमिक विद्यालय तथा सार्वजनिक स्थलमा मानव मूत्र पशु मूत्र संकलन तथा प्रयोग गर्ने विधि प्रक्रियालाई निरन्तरता दिँदै वैज्ञानिक भगार सुधार र शौचालयको निर्माण गरिनेछ। कृषि प्रणालीलाई वातावरण मैत्री बनाउँदै कृषिको यान्त्रिकरण औद्योगिकरण व्यवसायीकरणको माध्यमबाट उत्पादन र उत्पादकतामा वृद्धि गरे आयातित उपजलाई प्रतिस्थापन गरी कृषि उद्यमी र उद्योगको विकास गर्न थाले श्रम शक्तिको शिव तथा क्षमताको अभिवृद्धि गरी आय तथा रोजगारी सिर्जना गर्दै उत्पादकता बढाउन युवा सशक्तिकरणलाई जोड दिनेछ। नागरिकको आधारभूत आवश्यकता रहेको बासको लागि छर्ने छाएका घरहरूलाई विस्थापित गरी कर्कट पातल छाउन आवश्यक व्यवस्था गर्ने नीतिलाई निरन्तरता दिइनेछ। चालु आर्थिक वर्षदेखि संयुक्त लगानीमा आयोजना कार्यान्वयनको लागि आवश्यक रकमसहितको समग्र कोषको व्यवस्थापन कार्यलाई निरन्तरता दिइनेछ। शैक्षिक क्षेत्रको समग्र विकास र गुणस्तरमा सुधार गर्न शिक्षकको पेसागत क्षमता अभिवृद्धिको लागि उपयुक्त नीतिगत व्यवस्थाको साथसाथै आवश्यक रकमसहितको योजना तथा कार्यक्रमहरू सञ्चालन गर्नेछन्। गाउँपालिका क्षेत्रमा हुने विकास गतिविधिहरूको मापन हुने गरी विकासको स्तर निर्धारण गरी एकरूपता ल्याउन आवश्यक पर्ने कानुनी तथा प्राविधिकीय व्यवस्था मिलाइनेछ। समग्र गाउँपालिकाको आवधिक र रणनीतिक योजना तयार पार्नका लागि आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। गाउँपालिका क्षेत्रमा कार्यक्षेत्र रहेका उत्पादन तथा सेवामूलक सहकारी संस्थाहरू र वित्तीय क्षेत्रको सुदृढीकरण साथै खोलौँ बैङ्क खाता भन्ने अवधारणालाई कार्यान्वयन गर्दै जनताको घर दैलोबाटै आर्थिक कारोबार गर्न सक्ने गरी बैङ्क वित्तीय संस्था तथा सहकारीसँग समन्वय र सहकार्य गरी आर्थिक कारोबार सुरक्षित र व्यवस्थित र मितव्ययी तरिकाले भयरहित वातावरणमा सञ्चालन गर्नको लागि आवश्यक प्रक्रियालाई अगाडि बढाइनेछ। जनतासँग सहकारी कार्यलाई सहकार्य गर्दै सहुलियत कृषि ऋण प्रदानको लागि आवश्यक समन्वय गरिनेछ। सुरक्षित स्वच्छ र सुलभ खानेपानीको व्यवस्थापन गर्न मिटर दर एक घर एक धारा खानेपानी योजना निर्माण गर्ने नीतिलाई प्राथमिकताका साथ कार्यान्वयन गर्ने गाउँपालिकाको वास योजना रणनीतिक योजना निर्माण गरी कार्यान्वयनमा ल्याउनका लागि आवश्यक व्यवस्था मिलाइनेछ। सञ्चार माध्यम सञ्चार गृह र यसमा संलग्न सबै पक्षको विकास र समृद्धिलाई ध्यान दिँदै स्थानीय तहमा समेत संस्थागत विकास गर्नेछ। धन्दा व्यवस्थापनको लागि वडा स्तरमा मेलमिलाप केन्द्रको स्थापना र सञ्चालनको लागि आवश्यक व्यवस्था मिलाइनेछ। मङ्गला गाउँपालिका क्षेत्रभित्र रहेका सार्वजनिक जग्गाहरूलाई स्थानीय तहको आवश्यकताका आधारमा स्वामित्वमा ल्याउने प्रक्रियालाई अगाडि बढाइनेछ। मङ्गला गाउँपालिकाबाट सञ्चालन हुने आयोजनामा काम गर्ने श्रमिकहरू 15 जनाको सामूहिक दुर्घटना बिमा गर्ने नीति लिइनेछ। मङ्गला गाउँपालिका क्षेत्रभित्रका गरिब विपन्न जेहेन्दार तथा पछाडि पारिएका अति विपन्न परिवारका विद्यार्थीहरूको लागि शैक्षिक सामग्री उपलब्ध गराउन र प्राविधिक शिक्षा हासिल गर्न छात्रवृत्ति प्रदान कार्यलाई निरन्तरता दिइनेछ। गाउँपालिका स्तरका उत्कृष्ट कृषक आमा समूह विद्यालय बाल शिक्षा सहजकर्ता युवा क्लब स्वास्थ्य कर्मी महिला स्वयंसेविका खेलाडी उपभोक्ता समिति समेतलाई प्रोत्साहन गर्ने र गाउँपालिकामा उत्कृष्ट कार्य सम्पादन गर्ने जनप्रतिनिधि र कर्मचारीलाई पुरस्कृत गर्ने नीतिलाई निरन्तरता दिइनेछ। कार्यालयको कामको चापको आधारमा कार्यालय समय बाहेकको अतिरिक्त समय कामकाज गर्ने कर्मचारीलाई मासिक प्रोत्साहन तथा फिल भत्ताको लागि आवश्यक बजेट व्यवस्था गर्नेछ। दैवी प्रकोपबाट कृषि बाली उत्पादन तथा पशुपन्छी क्षेत्रमा क्षति भएका पीडित कृषकको क्षति मूल्याङ्कन गरी सङ्घीय सरकार प्रदेश सरकारसँगको समन्वय मापदण्ड बनाई राहत उद्धारको लागि सहयोग प्रदान गर्ने नीति लिइनेछ। वडाको बस्तीमा आमा समूह गठन तथा पुनर्गठन गरी मासिक बैठक तथा बजेटको नियमितताको लागि प्रोत्साहन स्वरूप कार्यालयको कर्मचारी खटाई व्यवस्थापन गर्ने नीति लिइनेछ। समाजमा बढ्दै गएको बाल विवाह जबरजस्तीकरण यौन तथा लैङ्गिक हिंसा छुवाछुत तथा भेदभाव मुद्दाको लागि आवश्यक नीति तथा कार्यक्रमहरू सञ्चालन गर्नेछ। मातृ मृत्यु दर कम गर्न आमा सुरक्षा कार्यक्रमलाई प्रभावकारी कार्यान्वयन गर्ने नीतिलाई प्राथमिकता दिनेछ। स्वास्थ्य संस्था तथा कार्यरत कर्मचारीलाई प्रविधि मैत्री बनाई सूचना र अनलाइन प्रविधिमा आबद्ध गराइनेछ।
स्वास्थ्य सेवामा युक्त रहेको दरबन्दीमा करार सेवामा खुल्ला प्रतिस्पर्धा मार्फत कर्मचारी पदपूर्ति व्यवस्थापन गरे वडा अन्तर्गतका स्वास्थ्य संस्थाका कार्यलाई प्रभावकारी बनाइनेछ न्यायिक समितिको व्यवस्थापन तथा कानूनी समस्या समाधानको लागि कानूनी सेवा परामर्श सेवा करारमा लिनेर प्रभावकारी न्याय सम्मानको लागि बजेट व्यवस्थापन गरिनेछ कृषकहरूको लागि कृषि पेशामा उत्साह गर्नको लागि कृषि तथा पशुमेला प्रदर्शनीको आयोजना गर्ने साथै जलवायु परिवर्तन रोगको प्रकोप एवं प्राकृतिक विपदबाट कृषि क्षेत्रमा आउन सक्ने जोखिमलाई न्यूनीकरण गर्न बाली बीमा र पशु बीमा कार्यको लागि बीमा कम्पनीहरूको समन्वयमा बीमा गर्ने व्यवस्था मिलाई लगानी संरक्षण गरिन्छ नस्ल सुधारको कार्यक्रम सञ्चालन गरी उन्नत नस्लको व्यावसायिक पशु पक्षी पालनको लागि कृषकहरूलाई प्रोत्साहन गर्नको लागि पोषणयुक्त पशु आहार घाँस खेती चरीचरण क्षेत्रको विकास गर्दै प्राविधिक कर्मचारीहरूको व्यवस्था गरिनेछ मंगला गाउँपालिका वडा नम्बर 3 पखेर जलगिनीमा रहेको प्राकृतिक स्रोत तातोपानी कुण्डको संरक्षण तथा उपयोगको लागि कार्यक्रम बनाई प्रक्रिया अगाडि बढाइनेछ मंगला गाउँपालिका वडा नम्बर 3 झाङ्ग्रीपानी र वडा नम्बर 5 चाङ्गामा चिया र तिमुर खेतीको लागि अध्ययन अनुसन्धान कार्य थालनी गरिनेछ मंगला गाउँपालिकाको असाध्य सहाराबिन बालबाल असहाय सहाराबिन बालबालिका र असाध्य रोग मुटु मृगौला क्यान्सर एचआइभी एड्स आदि लागेको प्रमाणित भएको नागरिकको लागि अध्ययनसँग सहायता कार्यक्रमलाई निरन्तरता दिनेछ ठुला पूर्वाधार निर्माण सम्बन्धी आयोजनाहरू प्रतिस्पर्धाको आधारमा बोलपत्रको माध्यमद्वारा सञ्चालन कार्यलाई निरन्तरता दिनेछ बहुउद्देश्यीय सामुदायिक सभा निर्माण प्रदेश सरकारको समन्वय र गाउँपालिकाको समग्र कोष परिचालन गरी सम्पन्न गरिनेछ यस गाउँपालिकाको गौरवका योजनाहरू संघीय सरकार प्रदेश सरकार र गाउँपालिकाको समन्वयमा कार्यान्वयन गर्दै लगिनेछ यस गाउँपालिकाको आर्थिक वर्ष 2077-78 कार्यान्वयन गरिने योजना तथा कार्यक्रमहरू लेखा प्रणाली व्यवस्थित गर्न गराउनको लागि महालेखा नियन्त्रणको कार्यालयको निर्देशन बमोजिम थाने सञ्चित कोष व्यवस्थापन प्रणाली सूत्रमा परिविष्टि गरे कार्यान्वयन प्रणालीलाई निरन्तरता दिइनेछ यस गाउँपालिका क्षेत्रमा आकस्मिक रूपमा हुने विपदका कार्यक्रमहरूलाई तत्काल विपद व्यवस्थापन गर्ने गरी अध्यक्षसँग विपद व्यवस्थापन कार्यक्रमलाई निरन्तरता दिइनेछ गाउँपालिकाको प्रशासकीय भवन निर्माण गर्न जग्गा व्यवस्थापनको लागि आवश्यक बजेट व्यवस्था गरेको छु साथै भवन निर्माणको बजेट व्यवस्थापनको लागि विस्तृत परियोजना प्रतिवेदन सहित प्रदेश र सङ्घीय सरकारमा माग गरिनेछ भौतिक पूर्वाधारतर्फ विनियोजित गरिएका पुँजीगत प्रकृतिका योजना तथा कार्यक्रमहरूलाई अन्यतर्फको खर्च प्रकृतिका योजना तथा कार्यक्रमहरूमा रकमान्तरण गर्न नहुने भौतिक पूर्वाधार समितिको सुझावलाई नीतिगत व्यवस्थापन गर्ने व्यवस्था गरिनेछ सूचनाको हक सम्बन्धी ऐन 2064 परिपालना गर्दै सार्वजनिक निकायमा रहने सार्वजनिक सरकारका सूचनाहरूलाई नागरिकको सूचनामा पहुँच सुनिश्चितताको लागि गाउँपालिकाको वेबसाइट मार्फत प्रकाशित गरे प्रोएक्टिभ डिस्क्लोजरलाई कार्यान्वयनमा ल्याइनेछ मङ्गला गाउँपालिका क्षेत्रभित्र हुन सक्ने विपदको अध्ययन बमोजिम विपद प्रतिकार योजना निर्माण साथै आवश्यक सामग्रीको व्यवस्थापनको लागि बजेटको व्यवस्थापन गरिने गरेको छु स्थानीय सरकार सञ्चालन ऐन 2074 आएको व्यवस्था बमोजिम गठित विषयगत समितिको भूमिकालाई थप प्रभावकारी बनाइनेछ वित्तीय सुशासनलाई प्रवर्धन गर्नको लागि गत आभाका महालेखा परीक्षणबाट औल्याइएका परीक्षकबाट औल्याइएका बेरोजगारलाई खर्चट गर्ने बेरोजगारलाई शून्य गर्ने नीति लिएको छ सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता प्रणालीलाई व्यवस्थित र सुदृढीकरण गर्दै जनमुखी बनाउन अनलाइन प्रणाली मार्फत कार्यान्वयन हुने आएको कार्यलाई निरन्तरता दिइनेछ गाउँसभा सदस्यज्यूहरू प्रस्तुत नीतिअनुसार मङ्गला गाउँपालिकाको बजेट तथा कार्यक्रम तय गर्ने प्रस्तुत हुने कुरामा सम्पूर्ण सदस्यज्यूहरूमा विश्वस्त गराउन चाहन्छु प्रस्तुत नीतिलाई यसकै मर्म र भावना अनुसार कार्यान्वयन गर्नको लागि आवश्यक ऐन कानुन तथा निर्देशिकाहरूको तर्जमा सम्बन्धित विषयगत समितिद्वारा तयार गर्नेछ प्रस्तुत नीतिको मर्म र भावनाअनुसार बनाइएका सबै ऐन नियमहरूको लागू गर्नेछ समाज परिवर्तनको यस महत्त्वपूर्ण र अत्यावश्यक कार्यमा आम मङ्गला गाउँपालिकावासीहरूको सदैव पूर्ण साथ समर्थन र सहयोग रहिरहनेछ भन्ने अपेक्षा राख्दछु धन्यवाद हाम्रो यस सभाका सचिवज्यूलाई आग्रह गर्दछु र अर्को कुरो 73 को
सञ्चालन हुने योजनामा काम गर्ने श्रमिकहरुको लागि 15 जनाको सामूहिक दुर्घटना बीमा गर्ने भनेर 2076-77 को नीति तथा कार्यक्रममा राखियो तर यो बीमा हुन सकेन किन सकेन नीति तथा कार्यक्रममा राख्ने र त्यो कार्यान्वयन हुन नसकेको कारण के हो यसका लागि हाम्रो यो मंगलगाउँपालिका वार्ड नम्बर 4 मा अहिले योजनामा काम गर्दै गर्दा एउटा दुर्घटना भएको थियो यसलाई ध्यान नपुर्याउनको कारणले त्यो घर परिवारले पनि यो बीमाबाट पाउने रकमहरु सायद उपलब्ध हुन्थे होला त्यो पनि यो नीति तथा कार्यक्रममा राख्ने र यता कार्यान्वयन नहुने देखिएको छ र बुढा नम्बर 87 2% मा चाहिँ खर्च हुन्छ अनि धेरै कार्यपालिका सदस्य ज्यूहरुले कहिले कहिले निर्णयमा देख्नुहुन्छ यति रकम चाहिँ कन्टिन्जेन्सीबाट दिने अहिले अब टिनको छाता केरे हा खर्को छाना विस्थापित भन्नुहुन्छ बजेट हामीले छुट्टाकै छैन अब कहाँबाट खर्च गर्ने भन्दाखेरि त्यस्ता त्यस्ताबाट शीर्षकबाट खर्च हुन्छ त्यो चाहिँ तपाईहरुले पनि अब जनताले क्वेशन सोधे भने देखि अब त्यही चोर हो भन्ने कुराहरु गाउँ सभा सदस्य ज्यूहरुले त्यसै नै बुझ्नु होला र आदरणीय गाउँ सभा सदस्य ज्यूहरु अब म यो बजेट मंगला गाउँपालिकाको तर्फबाट 9 गाउँ सभामा पेश गरिएको पेश गर्ने जुन बजेट जुन छ त्यो बजेट मैले चाहिँ वाचन गर्न अनुमति माग्दै म अब अगाडि बढ्न छु पढ्नु पर्छ कहिले हो के रुङ गरेर नि कसै छ गाउँपालिकाको तर्फबाट गाउँसभामा गाउँसभाका उपाध्यक्ष तथा बजेट तर्जुमा समितिका संयोजक श्री सृजना केसीज्यूको अनुपस्थितिमा गाउँपालिकाका अध्यक्ष श्री सतप्रसाद रोकाज्यूबाट प्रस्तुत गरिएको अब 2077-78 मा प्रस्तावित बजेट तथा कार्यक्रम सम्मानित गाउँसभाका सदस्यज्यूहरू प्रमुख प्रशासकीय अधिकारीज्यू लगायत सम्पूर्णलाई मंगला गाउँपालिकाको 9 गाउँसभा बजेट तथा कार्यक्रम प्रस्तुत समारोहमा गाउँपालिकाको बजेट तर्जुमा समितिका संयोजकको अनुपस्थितिमा गाउँपालिकाको अध्यक्षको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु विश्वमा फैलिएको कोभिड-19 को यो महामारीले अर्थतन्त्रलाई शिथिल बनाएको छ यसबाट नेपालको आर्थिक वृद्धि दर झनै न्यून रहेको सम्मानित सभालाई अवगत छ यस्तो विषम परिस्थितिमा समेत यस मंगला गाउँपालिकाको विकास निर्माणको कामले पूर्णता पाएकोमा यसमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग र समन्वय गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु कोभिड-19 को नियन्त्रण संक्रमणको न्यूनीकरण व्यवस्थापन जस्ता चुनौतीलाई समेत मध्यनजर गरी शिथिल अर्थतन्त्रलाई प्रगतिशील बनाउनको लागि सीमित स्रोत र साधनलाई अधिकतम प्रयोग गरी बजेट निर्माण गर्ने ऐतिहासिक यो अवसर जनमत मार्फत मलाई प्राप्त भएकोमा म आफूलाई अत्यन्तै भाग्यमानी ठानेको छु गाउँसभा सदस्यज्यूहरू विश्वमा फैलिरहेको कोभिड-19 को यो महामारीबाट नेपाल पनि अछुटो रहन सकेन यस संकटको घडीमा कोभिड-19 को नियन्त्रण संक्रमणको न्यूनीकरण व्यवस्थापनमा हामी सबै एक भएर लाग्ने छौं भन्ने प्रण गर्दछु सीमित स्रोत र साधनलाई अधिकतम प्रयोगबाट समृद्ध समुन्नत र शान्त गाउँपालिका बनाउन सबै आधारभूत समस्याहरूको एकीकृत रूपमा व्यवस्थापन गरिनेछ भौगोलिक प्राकृतिक ऐतिहासिक सांस्कृतिक एवं पर्यटकीय महत्त्वका दृष्टिले अत्यन्त प्रबल सम्भावना भएको गाउँपालिका भएर पनि भौगोलिक विकटता प्राकृतिक एवं पर्यटकीय महत्त्वका दृष्टिले विभिन्न चुनौती विद्यमान हुनुहुँदै पनि यस मंगला गाउँपालिकामा विकासका लागि हामी सामु आएका चुनौतीहरूलाई अवसरको रूपमा बदल्ने प्रयासमा हामी सबै एक भएर लागिरहेका छौँ विकासको क्रममा पछाडि परेका वर्ग तथा समुदायलाई विकासको मूल प्रवाहमा ल्याउन उत्पादनशील क्षेत्रमा लगानी अभिवृद्धि गरी आर्थिक गतिविधिहरूको माध्यमद्वारा रोजगारी विस्तार गर्न कृषि क्षेत्रका व्यवसायीकरण आधुनिकीकरण गर्न सुशासन प्रबन्धन गरी सेवा प्रवाहमा प्रभावकारिता कायम गर्न कृषिबाट प्रयास पर्याप्त लाभ लिए सबै सकेसम्म सबै क्षेत्रसम्म पुर्याउन वन जङ्गलको संरक्षण गर्दै वातावरणीय सन्तुलनलाई कायम राख्न भौगोलिक पूर्वाधारको विकासमा लगानी वृद्धि गर्न तथा सामाजिक विकासलाई
संस्थागत गरी अपेक्षित विकासका प्रतिफल हासिल गर्ने एवं आन्तरिक आयका दायरालाई फराकिलो बनाउन र आन्तरिक व्यवस्थापनलाई सुशासन मैत्री बनाई संस्थागत सुदृढीकरण गर्न तथा संविधानको अनुसूची आठ भयवचनको कानून निर्माण तथा कार्यान्वयन गरे आत्मनिर्भर उन्मुख हुनुपर्ने समय समग्र चुनौतीहरू हाम्रो सामु रहेका छन्। स्थान 74 बैशाख 31 गते आम निर्वाचन सम्पन्न भए जनताको मतले हामी निर्वाचित भई यस गाउँपालिकाको नेतृत्व सम्हालेको तेस्रो आर्थिक वर्ष पार गरी चौथो वार्षिक वर्षमा प्रवेश गरेको कुरा यस गरिमा मय सभामा अवगत गराउन चाहन्छौँ। गाउँपालिकाको विकास तथा स्थानीय तहको सञ्चालनमा रचनात्मक एवं सृजनात्मक सहयोगको लागि म सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै आगामी दिनमा समेत हामी जनप्रतिनिधिलाई यस्तै सहयोगको निरन्तरताको अपेक्षा गर्दछु। साथै हामी जननिर्वाचित सबै सदस्यहरू फाटेर होइन जुटेर बहुमती मात्र नभई सहमति अभ्यासबाट एक भई अगाडि बढ्नुपर्छ र बढेका छौँ भन्ने सम्मानित सभा समक्ष प्रण गर्दछु। विश्वमा फैलिरहेको कोभिड-19 को महामारीमा शिथिल अर्थतन्त्रलाई चलायमान हुने गरी सीमित स्रोत र साधनलाई अधिकतम प्रयोग गरी स्थानीय सरकारको तर्फबाट आर्थिक वर्ष 2077-78 को बजेट यस सम्मानित सभामा प्रस्तुत गर्न पाउँदा अत्यन्त गौरवान्वित भएको महसुस गरेको छु। मङ्गला गाउँपालिकाले अब 2077-78 गाउँपालिकाभित्र उपलब्ध स्रोत साधन र अवसरहरूको अधिकतम सदुपयोग गर्दै यस मङ्गला गाउँपालिकाको बजेट तथा कार्यक्रमहरूको तर्जुमा तथा सफल कार्यान्वयनको दिशालाई तर्फ अग्रसर हुने प्रयास गरिएको छ। यसै सन्दर्भलाई आत्मसात गर्दै मङ्गला गाउँपालिकाको बजेट तथा कार्यक्रम तर्जुमाका लक्ष्य तथा उद्देश्यहरूलाई निम्न अनुसार संक्षिप्तमा उल्लेख गर्न चाहन्छु। लक्ष्य: विश्वमा फैलिएको कोभिड-19 को यो महामारीमा प्राप्त सीमित स्रोत र साधनलाई अधिकतम प्रयोग गरी आर्थिक सामाजिक रूपान्तरण सहित स्थानीय पुँजीको विकास गर्दै सामाजिक न्याय समानता र समाजवादी अर्थतन्त्रको आधार खडा गर्ने अभियानमा पूर्ण रूपमा समाहित हुँदै मङ्गला गाउँपालिकालाई भौतिक र सामाजिक पूर्वाधारहरूको स्तरोन्नति र विकास गरी समृद्ध गाउँपालिका निर्माण गर्ने उद्देश्यहरू: गाउँपालिकामा स्वदेशमा तथा विदेशमा समेत रोजगारी गुमाएकाहरूलाई स्थानीय स्तरमा नै रोजगारी उपलब्ध गराउनको लागि एकवटा एक कृषि पशु सेवा पक्के क्षेत्र घोषणा गरी कृषिमा आत्मनिर्भर गाउँपालिका बनाउने, कोभिड-19 को सङ्क्रमण न्यूनीकरण गरी सङ्क्रमणबाट हुन सक्ने मानवीय क्षति न्यूनीकरण गर्ने, मङ्गला गाउँपालिका क्षेत्रको विकास प्रक्रियालाई स्थानीय समुदायको सक्रिय सहभागितामा दिगो भौतिक पूर्वाधार विकासका संरचनालाई अगाडि बढाउने, मङ्गला गाउँपालिकाको सदरमुकामदेखि सबैवटाहरूमा नमुना सडक निर्माणसहित हरेक पोल बस्तीलाई सडक सञ्जालमा जोड्ने, गाउँपालिकाको आन्तरिक आय बढाउनको लागि विद्यमान स्रोतको पहिचान गरी कर प्रणालीमा सबैको सहभागिताको लागि आह्वान गर्ने, कृषि पशुपालन तथा वन क्षेत्रको विकासमा सहयोग गरी आय आर्जनका क्रियाकलापहरू सिर्जना गर्दै पारिवारिक आम्दानीको वृद्धिमा टेवा पुर्याउने, वन वातावरण तथा विपद व्यवस्थापनमा आम नागरिकलाई सचेत गर्दै दिगो व्यवस्थापनका आवश्यक सहयोग गर्ने, विद्यालयहरूलाई भौतिक पूर्वाधारको विकाससहित शैक्षिक गुणस्तरमा अभिवृद्धि गर्ने, युवा महिला बालबालिका ज्येष्ठ नागरिक दलित अपाङ्ग भएका नागरिकहरूलाई सामाजिक समावेशीकरण तथा सशक्तिकरण गर्दै मूल प्रभावीकरणमा टेवा पुर्याउने, पर्यटन विकासका लागि आधारभूत पूर्वाधारहरू तयार पार्ने, विभिन्न भाषा तथा संस्कृतिको संरक्षण तथा सम्वर्धन गर्ने, गाउँपालिकाको संस्थागत विकास र आम नागरिकको क्षमता विकासमा विकासका कार्यहरू सञ्चालन गर्ने। गाउँसभा सदस्यज्यूहरू, अब म चालु आर्थिक वर्ष 2077-78 को वार्षिक योजना तर्जुमा योजना कार्यक्रम प्राथमिकरणका आधारहरू तथा प्रक्रियाका बारेमा संक्षिप्तमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। योजना तर्जुमाका आधारहरू: नेपालको संविधानको अनुसूची 8-9 उल्लेखित स्थानीय तहको एकल तथा साझा अधिकारको सूची, नेपाल संविधानको उल्लेखित मौलिक हकहरू, नेपालको संविधान भाग 4 अन्तर्गतका राज्यका आर्थिक सामाजिक विकास प्राकृतिक स्रोतको उपयोग,
वातावरण संरक्षण सम्बन्धी नीति र धारा 59 को वार्षिक अधिकार भाग 19 को आर्थिक कार्यप्रणाली नेपाल सरकारबाट स्वीकृत संघ प्रदेश र स्थानीय तहको कार्यविस्तृतीकरणको प्रतिवेदन संघीय तथा प्रदेश सरकारले अंगीकार गरेको र आवधिक योजना लिएका नीति तथा प्राथमिकताका क्षेत्रहरू संघीय सरकारले अवलम्बन गरेका आर्थिक तथा वित्तीय नीतिहरू साथै मार्गदर्शनहरू नेपालले अन्तर्राष्ट्रिय जगतमा जनाएका प्रतिबद्धताहरू दिगो विकासका लक्ष्यहरू स्थानीय सरकार सञ्चालन ऐन 2074 गाउँपालिकाले हालसम्म बनाएका ऐन नियम एवं प्रचलित ऐन र नियमावलीका प्रावधानहरू क्षेत्रगत नीति रणनीति योजना तथा अध्ययन प्रतिवेदनहरू विकासमा विकासका समसामयिक मुद्दाहरू जस्तै सामाजिक संरक्षण दिगो विकास जलवायु परिवर्तन र विपद व्यवस्थापन खाद्य तथा पोषण सुरक्षा लैङ्गिक सशक्तिकरण तथा समावेशी विकास बालमैत्री स्थानीय शासन वातावरण मैत्री स्थानीय शासन पूर्ण सरसफाइ ऊर्जा सङ्कट व्यवस्थापन लगायतका अन्तर सम्बन्धित विषयहरू स्थानीय तहले आवश्यक देखेका अन्य विषयहरू चालु आवामा योजना कार्यान्वयनका सिकाइत तथा उपलब्धिहरू ख योजना कार्यक्रम प्राथमिकताका आधारहरू विद्यमान फैलिएको विश्वमा फैलिरहेको कोभिड 19 को महामारीबाट नेपाल पनि अछुटो रहन सकेन यस सङ्कटको घडीमा कोभिड 19 को रोकथाम नियन्त्रण व्यवस्थापनमा प्रत्यक्ष योगदान पुर्याउने आर्थिक विकास र गरिबी निवारणमा प्रत्यक्ष योगदान पुर्याउने उत्पादनमूलक र छिटो प्रतिफल दिने खुला आयोजनाको हकमा बढीमा 2 वर्षभित्र सम्पन्न हुने राजस्व परिचालनमा योगदान पुर्याउने कृषिमा आत्मनिर्भर हुन योगदान पुर्याउने सेवा प्रवाह संस्थागत विकास र सुशासनमा योगदान पुर्याउने स्थानीय स्रोत साधनमा आधारित भई जनसहभागितामा अभिवृद्धि गर्ने लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणमा अभिवृद्धि गर्ने स्थानीय स्तरमा नै रोजगार सिर्जना गर्ने योगदान पुर्याउने दिगो विकास वातावरण संरक्षण र विपद व्यवस्थापनमा प्रत्यक्ष योगदान पुर्याउने समुदायलाई विपद तथा जलवायु परिवर्तनको अभावबाट उत्पादनशील बनाउने स्थान विशेषको संस्कृति र पहिचानको संरक्षण र सम्बोधन गर्ने स्थानीय तहको आवश्यकताका अन्य विषयहरू गाउँसभाका सदस्यजीहरू यस महत्त्वपूर्ण अवस्थामा म सर्वप्रथम राष्ट्रिय लोकतन्त्र र अग्रगामी परिवर्तनको लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन सशस्त्र सङ्घर्ष त्याग बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं शहीदहरू तथा देवता पीडित नागरिकप्रति स्थानीय सरकारको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु सङ्घ प्रदेश र स्थानीय तहको सहकारिता सह अस्तित्व र समन्वयलाई प्रवर्धन गर्दै जनसहभागिता उत्तरदायित्व पारदर्शिता सुनिश्चित गरे सुलभ र गुणस्तरीय सेवा प्रवाह गरे सिंहदरबार गाउँमै आएको अनुमति जनतालाई दिनुपर्ने अवसर दायित्व र चुनौती हामीले स्वीकार गर्दै आएको कुरा हामी सबैलाई विदितै छ आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा मैले यो वर्षसम्म हामीले यो वर्षसम्म हासिल भएका उपलब्धिहरू संस्थागत गर्दै जनप्रतिनिधिमूलक लोकतान्त्रिक पद्धतिबाट नेपाली नागरिकले खोजेको सेवा चाहेको विकास र परिकल्पना गरेको समतामूलक समाजको निर्माण गर्ने प्रणालीबाट निर्देशित हुँदै समाजात उन्मुख उदयमान गाउँपालिकाको रूपमा स्थापित गर्न यो बजेट केन्द्रित गरेको छु बजेट तर्जुमा गर्दा मैले मूलत नेपालको संविधान र कानुनहरू नेपाल सरकार तथा प्रदेश सरकारको नीति कार्यक्रम तथा बजेट वक्तव्य विनियोजन विधेयक 2077 को सिद्धान्त र प्राथमिकता निर्मित विविध कानुनहरू गाउँपालिकाका निर्णयहरू तथा दिगो विकास लक्ष्यलाई मुख्य आधार बनाएको छु साथै विभिन्न क्षेत्रका सरकारवालाबाट प्राप्त हुन आएका महत्त्वपूर्ण सुझावलाई समेत बजेट निर्माण गर्दा विशेष ध्यान दिएको छु स्थानीय सरकारको आन्तरिक स्रोत नेपाल सरकार र प्रदेश सरकारबाट हस्तान्तरित अनुदान तथा राजस्व बाँडफाँटलाई मूल आधार मान्ने यो बजेट कार्यक्रम तर्जुमा गरेको छु साथै यस बजेटमा गाउँपालिकाको आफ्नो क्षेत्राधिकारभित्र कर तथा गैरकर राजस्व परिचालन व्यवस्थालाई प्राथमिकतामा राखेको छु अनुत्पादक तथा अनावश्यक खर्च घटाउने पुँजीगत बजेटको अंश बढाउने र चालु खर्चलाई नियन्त्रण गर्दै मितव्ययता ल्याउने गरी बजेट प्रस्ताव गरेको छु साथै कार्यक्रमको छनौट साधन स्रोतको बाँडफाँट र विनियोजनमा देखिने दोहोरोपनलाई न्यूनीकरण गर्दै प्रशासनिक तथा प्राविधिक क्षमता स्रोत तथा विनियोजनका बिचमा सन्तुलन कायम हुने गरी स्रोत व्यवस्थापन गर्ने व्यवस्था मिलाएको छु समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण परिपूरक कानुन तर्जुमा भौतिक पूर्वाधारको निर्माण र व्यवस्थापन आन्तरिक स्रोतको आधार विस्तार उत्पादन उत्पादकता वृद्धि
आयोजनाको प्राथमिकरण असल शासन प्रवर्तन र अन्तर सरकारी समन्वय हाम्रो सरकारको प्रमुख चुनौती रहेका छन्। सभाका सदस्यजीहरू अब म चालू आर्थिक वर्ष 2076-77 को आय व्ययको यथार्थ तिथि प्रस्तुत गर्न चाहन्छु। चालू आर्थिक वर्षमा रु 54 लाख राजस्व परिचालन हुने अनुमान रहेकोमा चालू आर्थिक वर्षको जेठ मसान्तसम्म अनुमानित आन्तरिक आयको 75.63% रु 40,83,852 रुपैयाँ राजस्व सङ्कलन भएको छ। राजस्वको प्रक्षेपण अनुसार प्रगति हुन नसक्नु कोभिड-19 को संक्रमणले भएको भन्दाभन्दी लकडाउनको असरले प्रभाव पारेको छ। त्यसैगरी चालू आर्थिक वर्षको जेठ मसान्तसम्ममा नेपाल सरकारबाट वित्तीय समानीकरण अनुदानमा रु 7,73,00,000 संघीय राजस्व बाँडफाँटबाट रु 3,12,00,000 76,526 रुपैयाँ 4 पैसा प्राप्त भएको छ। संघीय समप्रयोग पुँजीगत अनुदानबाट रु 1,33,00,000 रुपैयाँ प्राप्त भएको छ, आय प्राप्त भएको छ। त्यस्तै प्रदेश वित्तीय समानीकरण अनुदान बापत रु 1,21,12,000 रुपैयाँ 12,000 आय प्राप्त भएको छ। प्रदेश राजस्व बाँडफाँटबाट प्राप्त हुने आय 25,54,000 प्राप्त हुन आएको छ। प्रदेश सशर्त अनुदानबाट प्राप्त रकम रु 50,00,000 प्राप्त हुन आएको छ। विभिन्न कार्यक्रम बापत गरिब घर पहिचान राष्ट्रिय परिचय पत्र वितरण सूचना प्रविधि अधिकृत तलबद्धता बापतको रकम संघीय सरकार अन्तर सरकारी हस्तान्तरणबाट रु 27,55,000 रुपैयाँ मात्र प्राप्त भएको छ। संघीय सरकारबाट कोरोना रोकथाम नियन्त्रण तथा व्यवस्थापनको लागि रु 2,67,825 तथा प्रदेश सरकारबाट रु 5,00,000 रुपैयाँ प्राप्त भएको छ। चालू आर्थिक वर्षको सशर्त अनुदानतर्फ रु 13,46,95,000 रुपैयाँ प्राप्त भएकोमा छ प्राप्त भएको छ। त्यस्तै सामाजिक सुरक्षा भत्ता बाबत रु 4,29,26,600 रुपैयाँ प्राप्त भएको छ। अनुदान तथा राजस्व बाँडफाँटका अतिरिक्त झोलिङ्गे पुल निर्माणतर्फ रु 48,00,000 स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमतर्फ रु 83,94,000 प्रधानमन्त्री रोजगार कार्यक्रमतर्फ रु 10,00,000 प्रदेश सामाजिक विकास मन्त्रालयतर्फ रु 12,50,000 सार्वजनिक निर्माण स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रमतर्फ रु 50,000 प्राप्त भएको छ। चालू आर्थिक वर्ष 2076-77 को जेष्ठ मसान्तसम्म चालू खर्च करिब रु 13,55,53,909 रुपैयाँ तथा पुँजीगत खर्च रु 5,35,55,131 मात्र गरे 18,88,09,040 रुपैयाँ व्यय भएको छ। आर्थिक वर्ष 2075-76 राजस्व र व्ययको यथार्थ विवरण जेष्ठ मसान्तसम्मको आर्थिक वर्ष 2076-77 आय तथा व्यय विवरण तथा संशोधित अनुमान र आर्थिक वर्ष 2077-78 अनुमानित आय व्ययको विवरण अनुसूचीहरूमा उल्लेख गरेको छु। सभाका सदस्यजीहरू अब म क्षेत्रगत रूपमा आगामी वर्ष 2077-78 बजेट तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। सडक पूर्वाधार भौगोलिक आबद्धता कायम गर्न कृषि तथा उद्योग व्यवसायको विकास गर्न जनजीवन सहज गर्न र उच्च आर्थिक वृद्धि हासिल गर्न सघाउ पुग्ने गरे ग्रामीण सडक निर्माण तथा स्थानान्तरणको लागि पूर्वाधार विकास कार्यक्रम सडकतर्फ रु 7,99,15,000 विनियोजन गरेको छु। वडागत रूपमा विनियोजन गरिएका योजनाहरू यसै साथ पेश गरेको छु। अब म गाउँपालिका स्तरबाट विनियोजन गरेका सडकका नाम र बजेट प्रस्तुत गर्न चाहन्छु। एक शिव कोत्रमाङ खुम्लिया पैँपाटा कु अनेरी खोला पूर्णगाउँ टोडके नमुना सडक निर्माण मर्मत तथा स्थानान्तरण कर्मागत समपूरक 50,00,000। बाबिया चौर काफल चौर सल्यान भर्जुला थाइबाङ हिदी नमुना सडक निर्माण मर्मत तथा स्थानान्तरण कर्मागत 36,00,000। सिमल चौर कुकुर बिसौना तल्लो डरुवा मोटर बाटो मर्मत 15,00,000। पोखर सात विशेष ज्यामिरे तोरी डाँडा खसनुपानी 3 नम्बर वडा कार्यालय हुँदै 4 नम्बर वडा कार्यालय जोड्ने नमुना सडक मर्मत तथा स्थानान्तरण कर्मागत समपूरक 1,67,00,000। सामथुङ टुनी बोर्ड वाकु दह आरबाङ 3 नम्बर वडा कार्यालय
थर्पगाउँ झाँग्रीपानी किमचौर नमुना सडक मर्मत तथा स्थानान्तरण क्रमागत 10 लाख पुलचोक पिपल रोड पाखुधारा सिरकुम टिकाबाङ मोटरबाट स्थानान्तरण 36 लाख पखेर पिङ्गे कलेज आलडाँडा हुँदै कोडाकारलाई मोटरबाट स्थानान्तरण क्रमागत 10 लाख गोपाटाल पणेरा खम्बाङ मोटरबाट कृषि सडक 5 लाख गाउँपालिकाको प्रशासनिक भवन तथा बहुदेशीय सभा निर्माणको लागि जग्गा व्यवस्थापनको लागि रकम रु 1 करोड 15 लाख भर्जुला बासवोट घट्टे चिउरे आरबाङ कृषि सडक वडा नम्बर 1 8 लाख बाबियाजो ढल निकास 10 लाख हानेबिर खेलकुद मैदान निर्माण 5 लाख पुलचोक पोखरा गहते नेता झाँक्रेपानी पटमार्ग 5 लाख खर्को छाना विस्थापन 8 लाख रातोमाटा खेल मैदान 3 लाख मंगला युवा क्लब खेल मैदान निर्माण 5 लाख मंगला इन्द्रेणी पार्क निर्माण 28 लाख सामाजिक विकास तर्फ रु 2 करोड 60 लाख 60 हजार रुपैयाँ विनियोजन गरेको छु विद्यालय युवा क्लब लगायत विभिन्न संघ संस्थाहरूको भवन निर्माण तथा मर्मत सम्मानका समग्र खेलकुद विकासको लागि रकम रु 32 लाख 25 हजार रुपैयाँ पूर्वाधार विकास क्षेत्रमा विनियोजन गरेको छु सिँचाइ तथा खानेपानी स्वच्छ खानेपानी नभएको गाउँ बस्तीमा खानेपानी पुर्याउने कार्यक्रमलाई निरन्तरता दिनै एक घर एक धारा कार्यक्रमलाई समेत अगाडि बढाउने व्यवस्था गरेको छु साथै कृषि व्यवसायलाई प्रवर्धन गर्दै उत्पादकता वृद्धिको लागि सिँचाइ व्यवस्थापन व्यवस्थित गर्नका लागि वडा स्तरको मागमा आधारित योजनाको लागि खानेपानी तथा सिँचाइ पूर्वाधार विकास रोडका लागि रकम रु 26 लाख 80 हजार विनियोजन गरेको छु मङ्गला गाउँपालिका उज्यालो गाउँपालिका घोषणालाई साकार पार्न आगामी आर्थिक वर्षमा राष्ट्रिय प्रसारण लाइन तत्काल पुर्याउन नसकिने तथा हालसम्म बत्तीवाला आधुनिक ऊर्जाको पहुँच नपुगेका ठाउँ र घरधुरीको यथार्थ विवरणका आधारमा उपयुक्त कार्ययोजना बनाई अगाडि बढिनेछ सो प्रयोजनको लागि सङ्घीय र प्रदेश सरकारसँग समन्वय गरी आवश्यक बजेट समपूरक कोषबाट सहलगानी गर्नको लागि समपूरक रकम 2 करोड 59 लाख व्यवस्था मिलाएको छु शहरी विकास आधुनिक सभ्यताको मानव आधुनिक सभ्यताको मानव मानव नै सुविधायुक्त सहर भएको तथा स्थानीय सरकारको विकासको स्वरूप सहरी पूर्वाधारबाट प्रतिबिम्बित हुने यथार्थलाई ध्यान दिँदै विभिन्न वडामा माग बमोजिमको बजेट तथा बाबियाचोर बजारको ढल निकास योजनाको लागि रु 10 लाख समेत भवन तथा अन्य पूर्वाधार निर्माणको रकम रु 1 करोड 89 लाख 40 हजार विनियोजन गरेको छु पर्यटन गाउँपालिकाको भित्रका ऐतिहासिक सांस्कृतिक धार्मिक पुरातात्विक र प्राकृतिक सम्पदाहरूको पहिचान संरक्षण प्रवर्धन एवं प्रचार प्रसार मार्फत स्थानीय अर्थतन्त्रको महत्त्वपूर्ण आधारको रूपमा पर्यावरण अनुकूल पर्यटन उद्योगको विकास गर्न पर्यटकलाई अतिथिको रूपमा सम्मान गर्दै अतिथि देवभाव अभियानलाई थप प्रभावकारी बनाउनको लागि प्रधानमन्त्री रोजगार कार्यक्रमसँग आबद्ध गरी निर्माण गरिन्छ सो प्रयोजनको लागि रकम रु 56 लाख 70 हजार रुपियाँ मात्र विनियोजन गरेको छु उच्च आर्थिक वृद्धि उत्पादकत्व रोजगारी र आयको वितरणलाई तत्काल टेवा पुर्याउने पर्यटन क्षेत्रको विकासलाई मैले जोड दिएको छु मङ्गला गाउँपालिकालाई आकर्षक मनोरम र साहसिक पर्यटकीय गन्तव्यको रूपमा पहिचान स्थापित गराउने टोटके झाँक्रेपानी चिनाको चाँगा लगायतका व्यापक प्रचार प्रसार तथा व्यवस्थापन गरिनेछ पूर्णगाउँ टोटके पर्यटन प्रवर्धन योजना पुलचोक गहते झाँक्रेपानी पर्यटन पटमार्ग निर्माण झाँक्रेपानी भ्युता निर्माणका लागि बजेट विनियोजन गरेको छु नागरिकको खाद्य अधिकार सुरक्षित गर्दै गरिबीको अन्य स्वदेश तथा विदेशमा रहे रोजगारी कमाएका व्यक्तिहरूको रोजगारीकै सुनिश्चितता तथा कृषिमा आधारित कृषिमा आत्मनिर्भर गाउँपालिका बनाई ठुलो सङ्ख्यामा रहेका कृषक परिवारको आय स्तर वृद्धि गर्न तथा सबल अर्थतन्त्रको निर्माण गर्न कृषिको आधुनिकीकरण विशिष्टीकरण र व्यवसायीकरण प्रविधि मैत्री पूर्वाधार सहितको कृषि पेसा बनाउन जरुरी छ यसका लागि उन्नत विभाजन मलखाटको व्यवस्था कृषि सामग्री सहयोग पशुपालन व्यवसायको लागि उन्नत जातको नस्ल सुधार र उच्च मूल्यका बालीको विकास प्रविधि मैत्री पूर्वाधार विकास गर्ने रकम रु 92 लाख 70 हजार बजेटको व्यवस्था गरेको छु सहकारी गाउँपालिका क्षेत्रमा कार्यरत रहेको उत्पादन तथा सेवामूलक सहकारी संस्थानहरू र वित्तीय क्षेत्रको सुदृढीकरण साथै फलो बैङ्क खाता भन्ने अवधारणा कार्यान्वयनको लागि जनचेतना कार्यक्रम सञ्चालन गरिनेछ साथै सहकारी क्षेत्रको नियमन र पुँजी परिचालनको माध्यमबाट सहकारी क्षेत्रलाई वित्तीय उत्प्रेरकको रूपमा विकास गरी स्थानीय अर्थतन्त्रको महत्त्वपूर्ण स्तम्भको रूपमा विकास गरी सहकारीहरूको प्रवर्धन कार्यक्रम सञ्चालनको लागि रकम रु 3 लाख विनियोजन गरेको छु वन वातावरण र विपद व्यवस्थापन
COVID-19 को नियन्त्रण संक्रमणको न्यूनीकरण व्यवस्थापनको लागि वडागत रूपमा 40 लाख तथा गाउँपालिकाबाट 40 लाख गरी जम्मा रकम रु 80 लाख मंगला कोरोना प्रकोप कोषमा जम्मा गरिनेछ जनसाधारणमा वातावरणीय स्वच्छता सम्बन्धी चेतना बढाई भौतिक विकासबाट वातावरण पर्न सक्ने जोखिमलाई न्यूनीकरण गर्दै वन वन्यजन्तु पक्षी वनस्पति तथा जैविक विविधताको संरक्षण सम्बन्धन र दिगो उपयोग सम्बन्धी कार्यक्रमका कार्यविधि समेत पेश गरे कार्यान्वयनको लागि सुशासन तथा अन्तर सम्बन्धित क्षेत्र समेतका लागि रकम रु 98 लाख 46 हजार बजेट विनियोजन गरेको छु मंगला गाउँपालिकाको असहाय सहाराबिन बालबालिका र असाध्य रोग मुटु मृगौला क्यान्सर देह एचआईभी एड्स आदि लागेको प्रमाण भएको नागरिकका लागि अध्यक्षसँग सहायता कार्यक्रम सञ्चालन सँगसँगै प्राकृतिक प्रकोपको मर्मलाई बुझेर होइन जुधेर होइन बुझेर काम गरेमा मात्र विपदको नियन्त्रण तथा न्यूनीकरणमा ठुलो सहयोग पुग्छ भन्ने अवधारणालाई मध्यनजर गरी अध्यक्षसँग राहत उद्धार तथा विपद व्यवस्थापन कार्यक्रमका लागि रु 6 लाख बजेट विनियोजन गरेको छु शिक्षा तथा प्रविधि आगामी आर्थिक वर्षको बजेट विनियोजन गर्दा मैले सामाजिक रूपान्तरण र आर्थिक विकासको आधारशिला रहेको शिक्षाको विकासमा सर्वोपरि जोड दिएको छु शिक्षालाई प्राविधिक व्यावसायिक तथा रोजगारीमूलक बनाउँदै सक्षम नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति निर्माण गर्न आवश्यक बजेट मिलाएको छु सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण मर्मत सम्मान सञ्चालन र व्यवस्थापन गर्न विद्यालयमा खुट भण्डार टिकाउडार तथा लैङ्गिक सूचकको उल्लेखनीय सुधार गर्न विद्यालय सुधार योजना तथा गाउँ शिक्षा सुधार योजना निर्माण गर्न आवश्यक बजेट विनियोजन गरेको छु सामुदायिक विद्यालयमा शैक्षिक सुशासन कायम गर्न रु 1,13,11,000 रुपियाँ बजेट विनियोजन गरेको छु आगामी आर्थिक वर्ष समेत अन्तरमाध्यम विद्यालय राष्ट्रपति रनिङ खेल प्रतियोगिता सञ्चालनको लागि रु 7 लाख बजेट विनियोजन गरेको छु आधारभूत तहको परीक्षा सञ्चालन अनुगमन तथा व्यवस्थापनका लागि आवश्यक बजेट विनियोजन गरिएको छ विद्यालयको सुशासन प्रबन्धनको लागि विद्यालयको प्रधान अध्यापकलाई जवाबदेही र उत्तरदायी बनाउन आवश्यक कार्यक्रमको व्यवस्थापन गरिनेछ प्रधान अध्यापकलाई दिन आएको मासिक प्रभत्तामा माध्यमिक तहका र आधारभूत तहका लागि मासिक दिन आएको प्रोत्साहन भत्तालाई निरन्तरताको लागि रकम रु 1,61,000 रुपियाँ विनियोजन गरेको छु विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्न प्रारम्भिक बाल विकास केन्द्रका सहयोगी कार्यकर्ता तथा विद्यालयका कर्मचारीको लागि मासिक प्रोत्साहन भत्तालाई रकम रु 800 प्रति व्यक्ति मासिकको लागि रु 8,73,600 विनियोजन गरेको छु मागमा आधारित तालिम तथा क्षमता विकास कार्यक्रमको लागि रु 15,88,120 रुपियाँ विनियोजन गरेको छु सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर कायम गर्न विद्यालयको तहगत रूपमा शून्य दरबन्दी भएका विद्यालयलाई शिक्षा व्यवस्थापनका लागि रु 36,50,000 विनियोजन गरेको छु विद्यार्थी सङ्ख्या समेतलाई आधारले सामुदायिक विद्यालयको मौजुदा दरबन्दी मिलान कार्यलाई अगाडि बढाइनेछ उच्च शिक्षा व्यवस्थापनको लागि मङ्गला शिक्षा क्याम्पसलाई उपलब्ध गराउन आएको अनुदान रकमको निरन्तरताको लागि रु 4 लाख अनुदानको लागि बजेट व्यवस्थापन गरेको छु मङ्गला मामीमा सञ्चालित प्राविधिक धारको कक्षा सञ्चालन तथा व्यवस्थापनको लागि रु 6 लाख अनुदानको लागि बजेट व्यवस्थापन गरेको छु सूचना सञ्चार र प्रविधिको विकास मार्फत विद्युतीय शासनको दिशामा विद्यालय तथा गाउँपालिकालाई अगाडि बढाउन आवश्यक पर्ने बजेट रकम रु 7 लाख रुपियाँ बजेट विनियोजन गरेको छु स्वास्थ्य COVID-19 को नियन्त्रण सङ्क्रमणको न्यूनीकरण व्यवस्थापनमा संलग्न स्वास्थ्यकर्मी स्वयंसेविका तथा अन्य कर्मचारीको लागि प्रोत्साहन भत्ताको व्यवस्थाको लागि आवश्यक बजेट विनियोजन गरेको छु विकासको साध्य र साधन दुवै नागरिक नै भएकोले सबै नागरिक स्वास्थ्य बनाई उत्पादकत्व अभिवृद्धि गर्न र सबल मानव पुँजी निर्माण गर्न स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकता दिए आवश्यक बजेट रु 67,10,000 रुपियाँ विनियोजन गरेको छु समाजमा पछि परेका वर्ग महिला दलित जनजाति बालबालिका ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्तिलाई प्रत्यक्ष लाभ पुग्ने कार्यक्रमलाई प्राथमिकता दिनेछ महिला सशक्तिकरण सुरक्षित गर्भपतन प्रजनन स्वास्थ्य तथा सरसफाइ बालबालिकाको पोषणमा सुधार जस्ता महिला दर्शित कार्यक्रमलाई महिलासँग उपाध्यक्ष कार्यक्रमसँग आबद्ध गरिनेछ गाउँपालिकाभित्रका स्वास्थ्य संस्थामा सुत्केरी हुने आमाहरूको लागि उपाध्यक्ष उपहार कार्यक्रम मार्फत प्रोत्साहन गर्नेछ बालबालिकाको लागि पोषण सुधार कार्यक्रमलाई आर्थिक वर्ष 2077-78 78लाई विराट स्वास्थ्य सचेतना वर्षको रूपमा घोषणा गर्दै महिलासँग उपाध्यक्ष कार्यक्रमका लागि 6 लाख बजेटको व्यवस्थापन गरेको छु
गाउँपालिका भित्रका स्वास्थ्य सेवा प्रदायक संस्थाबाट प्रदान गर्न तोकिएका आधारभूत स्वास्थ्य सेवा भरपर्दो सर्वसुलभ र गुणस्तरीय बनाउन औषधि खरिद तथा पोषण सुधार कार्यक्रमका लागि रु 15 लाख विनियोजन गरेको छु। योगा गरौँ स्वास्थ्य रहौँ स्वास्थ्य हाम्रो जीवन हो भन्ने नाराका साथ सुरु गरिएको गाउँपालिका स्तरीय कार्यक्रमको प्रभावकारी सञ्चालनको लागि योगा कक्षा सञ्चालन कार्यक्रमलाई प्रभावकारिता ल्याउन व्यवस्थापन व्यवस्था मिलाएको छु। सामाजिक संरक्षण र नागरिक संरक्षण आर्थिक र सामाजिक रूपमा जोखिममा रहेका नागरिकलाई सुरक्षा प्रदान गर्न लगाइने र असुरु गरिन्छ तर फोकस कारण स्वीकृत भइसो कारणमा हालकोट लगाइने छ। चार घर बहालकर गाउँपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले घर पसल घर भवन घर पसल ग्यारेज